नमस्कार दर्शकवृन्द, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रका क्षेत्रहरूको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। यसैगरी दर्शकवृन्द, हामीले कार्यक्रममा विशेष गरी अर्थतन्त्रका क्षेत्रलाई तथा अर्थतन्त्रलाई कसरी माथि उकास्न सकिन्छ भन्ने किसिमका जानकारी हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। यसैगरी दर्शकवृन्द, आगामी मौद्रिक नीति पनि आउँदैछ। यसबारे कस्तो किसिमको मौद्रिक नीति आउन आवश्यक रहेको छ, अहिले जुन किसिमले कोभिडले गर्दा मुलुकको अर्थतन्त्रलाई असर पुगेको छ, यो मौद्रिक नीतिले कस्तो भूमिका खेल्नुपर्छ भन्ने किसिमको कुराकानी हामीले अर्थविद डाक्टर गोविन्द नेपालसँग गरेका छौँ। आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ र कुन विषयलाई जोड दिनुपर्छ, के भन्नुहुन्छ यहाँले? आगामी मौद्रिक नीति खास गरेर चाहिँ विस्तारकारी एउटा मौद्रिक नीति आउनुपर्छ भन्ने लागेको छ। किन भन्दाखेरि अहिले जुन अर्थतन्त्रमा समस्याहरू छ, खास गरेर अहिले जुन यो चाहिँ कोभिड-19ले गर्दाखेरि अर्थतन्त्र सङ्कुचनतर्फ गइराखेको हुनाले र धेरै आर्थिक क्रियाकलापहरू यो बेला बन्द भइराखेको हुनाले अब आर्थिक क्रियाकलापलाई पुनः सुचारू गर्नको निम्ति अलिकति सजिलो वातावरण तयार गर्नुपर्ने अवस्था छ। त्यसमाले त्यो दिशातिर मौद्रिक नीति उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले जुन यो कोभिडले गर्दा यहाँले भने जस्तै अर्थतन्त्र निकै नै प्रभावित भएको छ, कुन कुन विषयलाई सम्बोधन गर्नुपर्ने देख्नुहुन्छ त? अहिले खास गरेर अलिकति अर्थतन्त्रमा कसरी बढी पैसाहरू प्रवाहित गर्ने त्यो हिसाबले गर्दाखेरि यो चाहिँ स्प्रेड दरमा अलिकति कम गर्नुपर्ने अवस्था देखिन्छ। अहिले जुन 4.4 को स्प्रेड दर छ त्यसलाई चाहिँ अलिकति घटाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अहिले हामीले हेर्ने हो भने ब्याङ्कहरूको अवस्थाहरू हेर्ने हो भने यो लकडाउन पिरियडमा डिपोजिट प्रशस्त मात्रामा सङ्कलन भएको छ, तर चाहिँ ऋण प्रवाह हुन सकिराखेको छैन। र हिजकै ब्याज दरमा ऋण प्रवाह गर्ने हो भने अहिले जुन किसिमको कस्ट हाई छ, लागत एकदमै उच्च छ, त्यो हिसाबले चाहिँ हाम्रो बिजनेसहरू सस्टेन हुन सक्दैन। त्यसमाले त्यो बिजनेसलाई चाहिँ अलिकति सस्तो दरमा ऋणहरू कर्जाहरू उपलब्ध गराउनको निम्ति प्रयत्न जारी गर्नुपर्छ। राष्ट्र ब्याङ्कले पहिला पनि करिब चाहिँ 2% जतिको एउटा चाहिँ ब्याज दरमा कमी ल्याएको थियो भने अब त्यो गर्दाखेरि चाहिँ स्प्रेड दरमा अलिकति कम गर्न सक्यो भने, स्प्रेड दर भन्नाले चाहिँ ब्याङ्कहरूले बचतमा जुन मतलब डिपोजिटमा जुन ब्याज लिन्छन् र त्यसपछि ऋण प्रवाह गर्दाखेरि जुन ब्याज दर लिन्छन् त्यो बीचको अन्तरलाई चाहिँ अलिकति कम गर्न सक्ने हो भने अलिकति सस्तोमा, केही मात्रामा चाहिँ सस्तोमा ऋण प्रवाह गर्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा हेर्नुपर्ने पक्ष चाहिँ त्यो हो। दोस्रो पक्ष के हो भन्दाखेरि अहिले जुन किसिमबाट अर्थतन्त्रमा एउटा खाद्य सुरक्षा प्राप्त गर्नको निम्ति, रोजगारी प्राप्त गर्नको निम्ति र त्यसै गरी चाहिँ यो चाहिँ कृषिमा आधारित, वनमा आधारित उद्यमहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति बजेट मार्फत सरकारले विभिन्न किसिमको इन्सेन्टिभ दिने भनेको छ। त्यो इन्सेन्टिभ दिइसकेपछि त्यस्ता क्रियाकलापहरू विस्तार गर्नको निम्ति आवश्यक ऋण प्राप्त गर्ने कुरा पनि अलिकति सहज र अलिकति सुविधाजनक रेटमा हुनु पर्यो। त्यसको निम्ति सरकारले जुन किसिमको रिफाइनान्सिङ अथवा पुनर्कर्जाको निम्ति कोष खडा गरेको छ, त्यसै गरी सरकारले अर्को एउटा 50 अरबको कोष पनि एउटा निर्माण गरेको छ, जसको आधारमा चाहिँ 5% ब्याजमा ऋणहरू दिने, खास गरेर चाहिँ कोभिड-19बाट प्रभावित र पर्यटन क्षेत्रमा जुन किसिमको अहिले समस्या छ त्यसलाई एड्रेस गर्नको निम्ति जुन फन्ड खडा गरेको छ, त्यो फन्ड प्राप्त गर्नको निम्ति अथवा त्यसलाई युटिलाइज गर्नको निम्ति त्यो प्रयोगकर्ताहरूको निम्ति प्राप्त गर्ने बाटो चाहिँ सहज हुनु पर्यो। किनभने त्यो प्रक्रियाको सरलीकरण पनि अर्को आवश्यकता छ। एउटा चाहिँ कोषको निर्माण मात्रै हुँदैन, त्यो चाहिँ प्राप्त गर्ने चाहिँ प्रक्रियाको सरलीकरण गर्नुपर्ने जरुरी छ। दोस्रो, तेस्रो, अब दिइने त्यस किसिमका सुविधाजनक कर्जाहरू, जुन सुविधाजनक हिसाबबाट कर्जा प्रवाह गरिन्छ, जुन एउटा चाहिँ प्राथमिकताको क्षेत्रमा कर्जा प्रवाह गरिन्छ, त्यो कर्जा प्रवाह चाहिँ सबै भौगोलिक क्षेत्रमा होस् भन्ने हेतुले चाहिँ त्यो किसिमको प्रावधान पनि राख्नु पर्ने हुन्छ।
केही मात्रामा बैंकहरूले यो चाहिँ केही मात्रामा बजेटले पनि केही कुरा बोलेको छ, जसरी चाहिँ सबै बैंकको शाखाहरूबाट न्यूनतम यति चाहिँ यो तपाईँको प्राथमिकता क्षेत्रमा चाहिँ कर्जा प्रवाह हुनुपर्ने भनेर चाहिँ विभिन्न बैंकका शाखाबाट भन्नासाथ के हुन्छ भन्दाखेरि तपाईँको भौगोलिक क्षेत्रमा ती शाखाहरू विस्तारित छन्। अहिले 753 नगर स्थानीय निकाय मध्ये 6-7वटामा बाहेक अन्यत्र बैंक पुगिसकेको अवस्था छ र ती सबै बैंकबाट प्रभावित गर्दाखेरि चाहिँ त्यो प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ यति कम्तीमा यति लगानी हुनुपर्ने भन्ने किसिमको निर्देशन यो चाहिँ मौद्रिक नीतिबाट केही आयो भने मलाई लाग्छ विभिन्न भौगोलिक क्षेत्रमा बस्ने विभिन्न समुदायहरूले पनि त्यो कर्जा प्राप्त गर्न सक्ने हुन्छन् सुविधाजनक रूपमा र सबै क्षेत्रमा तपाईँको आर्थिक क्रियाकलापहरू चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्छ। एउटा कुरा। दोस्रो कुरा, अब अहिले अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन किसिमको अवस्थामा अहिले यो चाहिँ नेपालका विभिन्न क्षेत्रहरू अहिले आर्थिक समस्यामा छन्, खास गरेर कोभिड-19ले पर्यटन क्षेत्रमा होटलहरू, एयरलाइन्सहरूदेखि लिएर अन्य कतिपय क्षेत्रहरू, यातायातका क्षेत्रहरू अहिले सबभन्दा बढी चाहिँ समस्यामा छन्। यो समस्याग्रस्त क्षेत्रहरूमा जे जस्ता लोन प्रवाह भइराखेका छन्, यी लोनहरूलाई चाहिँ रिस्ट्रक्चर गर्ने, अर्थात् यिनीहरूले तिर्नुपर्ने सामा ब्याजलाई चाहिँ फेरि चाहिँ तपाईँको लोनमा कन्भर्ट गरेर केही समयसम्म उनीहरूलाई चाहिँ लोन तिर्न नपर्ने व्यवस्था गर्ने र त्यसै गरी चाहिँ सरकारले दिएकै निर्देशन अनुसारका जुन किसिमको तपाईँको चाहिँ ब्याज तिर्न समयमा सामा तिर्न नसकेर जुन फाइन लाग्ने छ, त्यो फाइन चाहिँ तपाईँको केही समयसम्म चाहिँ फाइन नलाग्ने गर्ने र एउटा व्यवसाय सुचारू रूपमा नचलेसम्मको निम्ति उनीहरूलाई चाहिँ त्यो किसिमको बाध्यात्मक स्थितिमा नराख्ने हिसाबले पनि केही व्यवस्थाहरू गर्नुपर्ने हुन्छ र त्यो व्यवस्था गर्दाखेरि सम्पूर्ण भार चाहिँ तपाईँको त्यो जुन ऋणदाता बैंकमाथि पार्ने हिसाबबाट गरियो भने फेरि चाहिँ तपाईँको फाइनान्सियल सिस्टम चाहिँ त्यो कोल्याप्स हुन सक्छ। त्यसले गर्दाखेरि उनीहरूले कति थेग्न सक्छन् फाइनान्सियल सिस्टमले र नसकेको पार्टमा चाहिँ सरकारले कति अनुदान सहयोग अथवा त्यसलाई क्षतिपूर्तिको रूपमा व्यवस्था गर्ने हो, त्यो व्यवस्था पनि गर्नुपर्ने देख्छु मैले। हजुर, बजारमा तरलता प्रवाह बढाउन मौद्रिक नीतिबाट हुनुपर्ने प्रावधानहरू के रहेका छन् त? त्यही तरलता प्रवाह बढाउनको निम्ति पहिलो कुरा त के हो भन्दाखेरि तपाईँले स्प्रेडमा अलिकति कम गर्नु पर्यो, ब्याज दर अलिकति सस्तो भयो भने तरलता चाहिँ बढ्न जान्छ। एक। दोस्रो कुरा, यो चाहिँ जुन किसिमका विकास आयोजनाहरू छ, खास गरेर चाहिँ राज्यको ढुकुटीबाट सञ्चालन हुने विकास आयोजनाहरूमा पुँजीगत खर्च चाहिँ बढाउन सक्यो भने पनि त्यसले चाहिँ पनि तरलता बढ्न जान्छ। त्यसै गरी वैदेशिक प्रत्यक्ष वैदेशिक लगानी बढ्ने वातावरण ल्याउन सक्यो भने पनि त्यो चाहिँ के भन्दाखेरि तरलता बढ्न जान्छ। अब यो प्रक्रियामा राष्ट्र ब्याङ्क कहाँनिर संलग्न हुन्छ भन्दाखेरि त्यो जुन वैदेशिक लगानी आउने चाहिँ जुन बाटो छ, त्यो चाहिँ वैदेशिक लगानी मार्फत आउने वैदेशिक लगानी जसरी राष्ट्र ब्याङ्कको बाटो भएर आउँछ, त्यसलाई अलिकति सहजीकरण गर्ने, त्यसलाई अलिकति खुला गर्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो भने अर्को, नेपाली ब्याङ्कहरूले विदेशका ब्याङ्कहरूसँग चाहिँ जुन चाहिँ लोन लिने कुराहरू चाहिँ त खोलेको छ, तर पनि कतिपय कारणले गर्दाखेरि त्यो लोन चाहिँ लिएर फेरि यहाँ पुनर्लगानी गरिराखेको अवस्था चाहिँ ज्यादै न्यून छ। त्यसका कारणहरू के हुन्, त्यसका समस्याहरू के हुन्, त्यसमा ब्याङ्कहरूसँग छलफलको आधारमा एउटा समाधान खोज्ने हो भने पनि यो चाहिँ तरलता वृद्धि गर्ने हाम्रै आफ्नै बचतबाट मात्रै नभएर चाहिँ विदेशी ब्याङ्कहरूबाट पनि तपाईँको चाहिँ त्यो जुन चाहिँ कर्जा लिएर फेरि यहाँ यो लगानी गर्ने किसिमको बाटो खोल्न सकिन्छ, जसले गर्दा तरलतामा वृद्धि हुन सक्छ। र अहिले वर्तमान समयमा हेर्ने हो भने यो अहिले तरलताको समस्या छैन, तरलता चाहिँ काफी मात्रामा तरलता छ। किन भन्दाखेरि ब्याङ्कहरूसँग चाहिँ ऋणै माग्ने मानिसहरू कम छन्, उद्योगहरू यिनीहरू कम छन्। कारण के भने लकडाउनको कारणले गर्दाखेरि उनीहरूको पूर्ण क्यापासिटीमा चाहिँ उद्योग धन्दाहरू सञ्चालन भइराखेका छैन, व्यापारहरू त्यो पूर्ण क्यापासिटीमा सञ्चालन भइराखेको छैन। त्यसै गरी किन भन्दाखेरि अहिले मजदुरहरू पनि पर्याप्त मात्रामा उपलब्ध छैन र ठुलो मात्रामा काम गर्ने किसिमको अवस्थाहरू छैन सोसल डिस्टेन्सिङको कारणले गर्दाखेरि। त्यसनाले चाहिँ के भन्दाखेरि न्यून माग चाहिँ अवस्था छ र तरलताको समस्या अहिले छैन। तर लकडाउन चाहिँ बन्द भइसकेपछि र यो चाहिँ कोरोना महामारी
चाहिँ धेरै मात्रामा चाहिँ समाधान भइसकेपछि एकैपटक फेरि अर्थतन्त्रमा ठुलो डिमान्ड हुन सक्छ, जुन बेला तरलताको समस्या केही मात्रामा देखिन सक्छ। हाललाई चाहिँ त्यो अवस्था चाहिँ छैन, तर त्यस्तो अवस्था आउँदाखेरि कसरी सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ नीतिगत रूपमा चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्क स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले जुन यो कोभिडबाट अर्थतन्त्रका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्, मुलुकको अर्थतन्त्रलाई पनि असर परिरहेको अवस्था छ। यस्तैमा मौद्रिक नीतिबाट धेरैको अपेक्षा पनि रहेको छ, व्यवसायको पाटोमा उद्योग धन्दाहरूको अवस्था, पर्यटन क्षेत्रबाट लगायत तपाईँलाई पनि थाहा नै छ। यस्तो अवस्थामा चाहिँ यदि परम्परागत शैलीमा मौद्रिक नीति आयो भने चाहिँ कस्तो असर गर्छ होला जस्तो लाग्छ यहाँलाई? परम्परागत शैलीमा यदि मौद्रिक नीति आयो र हामी यो चाहिँ ब्याङ्कहरूले चाहिँ ज्यादै नै स्ट्रिङ्जेन्ट अलिकति कडी कडाउका साथ चाहिँ उनीहरूसँग चाहिँ असुली गर्ने कुराहरू अथवा ऋण लगानी गर्दाखेरि पनि उच्च दरमा ऋण लगानी गर्ने किसिमका कुराहरू र यो किसिमबाट आयो भने मलाई लाग्छ कतिपय व्यवसायहरू कोल्याप्स पनि हुन सक्छन्। जस्तो उदाहरणको लागि खास गरेर चाहिँ साना मझौला व्यवसायहरू जसले चाहिँ ठुलो मात्रामा रोजगार सृजना गर्न सक्छन्, तर जसको चाहिँ एउटा चाहिँ क्यापासिटी चाहिँ लिमिटेड हुन्छ, उनीहरूको चाहिँ के भन्दाखेरि त्यो थेग्न सक्ने एउटा चाहिँ सकलाई थेग्न सक्ने क्यापासिटी कम हुन्छ। त्यसैले त्यस्ता ब्याङ्कहरू त्यस्ता व्यवसायहरू चाहिँ कतिपय कोल्याप्स हुन सक्छन्। ठुला व्यवसायहरू पनि तपाईँको चाहिँ ठुला व्यवसायीहरूको ठुलो ऋण हुन्छ र उनीहरूले पनि थेग्न नसक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि उनीहरूलाई अहिलेको अवस्थामा चाहिँ यो चाहिँ ऋण असुलीको निम्ति, ब्याज असुलीको निम्ति यो व्यवसाय हेरेर केही व्यवसायहरू फस्टाइराखेका छन्, उनीहरूसँग असुली गर्नै पर्यो। तर जो चाहिँ बन्द प्राय छन्, जसको चाहिँ इन्कम शून्य प्राय छ, त्यस्ता ब्याङ्कहरूलाई चाहिँ सुविधा दिने हिसाबबाट जानुपर्ने हुन्छ। र परम्परागत ढङ्गबाट मानौँ कि यहाँ कोभिड-19 को केही असरै छैन, त्यो महामारी नै छैन, नर्मल सिचुएसनमा छ भन्ने हिसाबबाट चाहिँ मौद्रिक नीति हिजोकै जस्तै गरी आयो भने मलाई लाग्छ आजको यो अवस्थामा त्यो फिट हुँदैन। आजको अवस्थालाई हेरेर गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले पनि यो हरेक महिना चाहिँ त्यसको मोनिटरिङ गर्दैछ, कोभिड-19 को चाहिँ असर कस्तो परिरहेको छ। त्यसै गरी अहिले चाहिँ राहतको निम्ति सरकारले यो मौद्रिक क्षेत्रमा गरेका केही लिएका केही कदमबाट ब्याङ्कहरूलाई कस्तो असर परिरहेको छ भन्ने अध्ययन पनि गरिरहेका छ र मासिक रूपमा अहिले त्यो बारे चाहिँ अवस्थाबारे जानकारी पनि दिइरहेको छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्क अनभिज्ञ छैन। त्यो अनभिज्ञ नभए हुनाले परम्परावादी किसिमको मौद्रिक नीति आउँछ भन्ने मलाई लाग्दैन। यसले चाहिँ अहिलेको तत्कालिक समस्या समाधान गर्न चाहिँ अवश्य पनि प्रयत्न गर्छ जस्तो मलाई लाग्छ। अहिलेको यो परिस्थितिमा हाम्रो मुलुकमा आर्थिक सङ्कट यो विश्वव्यापी रूपमा नै भएको छ। आर्थिक सङ्कट उत्पन्न भएको छ। यदि अहिले यो अवस्थामा वित्तीय सङ्कट आएमा कस्तो होला त? अहिले अब वित्तीय सङ्कट अहिले आयो भने मलाई लाग्छ यो हामी चाहिँ थेग्न सक्दैनौँ। किन भन्दाखेरि धनी मुलुकहरूले उनीहरूसँग चाहिँ जुन किसिमको क्यापासिटी छ र केही समयसम्म उनीहरूले चाहिँ थेग्न सक्छन्, उनको क्रेडिबिलिटी छ, ऋणहरू पनि लिन सक्छन्। त्यो छ भने हाम्रो चाहिँ के भन्दाखेरि ज्यादै नै कमजोर अर्थतन्त्र भएको कारणले गर्दाखेरि हामीले अहिले कोरोनाकै महामारीलाई चाहिँ थेग्न गाह्रो भइरहेको छ भने अझ वित्तीय सङ्कट आयो भने अर्थतन्त्र चाहिँ धेरै डामाडोल हुन्छ। किनभने अहिले पनि अर्थतन्त्र चाहिँ सङ्कुचनको दिशातिर गइराखेको छ। तपाईँको जस्तो कर नउठ्दाखेरि अहिले राष्ट्रको ढुकुटी चाहिँ करिब दिएको छ र अहिले अब तलब पाउने कसरी भदौदेखि भन्ने किसिमका समस्याहरू यस्ता समस्याहरू छन् भने यही बेलामा एउटा फाइनेन्सियल क्राइसिस भएर यो विभिन्न किसिमले चाहिँ यो क्षेत्र चाहिँ तहस नहस हुन थाल्यो। ऋण तिर्न नसकेको कारणले गर्दाखेरि ब्याङ्कहरू डुब्ने, ब्याङ्क डुब्दाखेरि कैयौँ चाहिँ लगानीकर्ताहरू जुन ब्याङ्क भन्छन् प्रमोटरहरू, त्यसै गरी चाहिँ निक्षेप जम्मा गरेका मानिसहरू, यिनीहरूलाई जोखिम हुने र यसरी चाहिँ अर्थतन्त्रमा यो मार्फत चाहिँ ठुलो असर पर्न सक्छ। त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई खास गरेर चाहिँ वित्तीय क्षेत्रलाई त्यो जोखिमको अवस्थामा धकेल्नु चाहिँ हुँदैन। त्यसैले मैले सुरुदेखि नै भनेको के हो भन्दा कोभिड-19ले जुन असर पारेर त्यसको रोकथामको निम्ति विभिन्न कदम लिँदाखेरि जे जस्तो समस्या खास गरेर उद्योग व्यापारी क्षेत्रहरूले भोग्नु परेको छ, प्राइभेट सेक्टरले भोग्नु परेको छ, यो समस्या
लाई एड्रेस गर्नको निम्ति त्यसबाट भएको लागतलाई वहन गर्नको निम्ति एउटा उच्च स्तरीय समितिको निर्माण गरेर कति चाहिँ त्यसको चाहिँ भार सरकारले वहन गर्ने, कति भार चाहिँ निजी क्षेत्रले वहन गर्ने, कति भार वित्तीय संस्थाहरूले बिहोर्ने र कति भार त्यसमा काम गर्ने कर्मचारी स्टाफहरूले बिहोर्ने, यो किसिमको त्यो चाहिँ एउटा यो चाहिँ भारको बाँडफाँड हुनुपर्छ। होइन भने सबै भार लगेर चाहिँ के भन्दाखेरि वित्तीय संस्थाहरूमा थोपियो भने र वित्तीय संस्थाहरूलाई मात्रै पेल्ने काम भयो भने मलाई लाग्छ त्यो वित्तीय संस्थाहरूले ठेक्न सक्दैनन्। त्यसपछि चाहिँ वित्तीय संस्थामा चाहिँ समस्या देखिसकेपछि फेरि अन्यत्र समस्या जान सक्छ। सरकारले ठुलो रकम खर्च गरेर भोलि बेल आउट गर्नुपर्ने अवस्था हुन सक्छ, किनभने अर्थतन्त्र एकदमै इन्टिग्रेटेड हुन्छ। त्यो इन्टिग्रेटेड अर्थतन्त्रमालाई चाहिँ एउटा ब्यालेन्स रूपबाट चलाउनु पर्ने हुन्छ। यो विषयमा पनि विचार पुर्याउनुपर्छ भन्ने लाग्छ। हामी कहाँ अलरेडी यो चाहिँ कोरोनाको महामारी छ, जसलाई ठेक्न गाह्रो परिरहेको छ। त्यसमा अर्को सङ्कट तपाईँको वित्तीय सङ्कट, त्यसपछि अरू राजनीतिक सङ्कटहरू पनि समस्याहरू पनि देखिन्छन्। यी सबै सङ्कटको भुँरिया नेपाल पर्यो भने यसबाट बाहिर निस्कन चाहिँ कठिन हुनसक्छ। त्यसले गर्दाखेरि सजगतापूर्वक नीतिहरू ल्याइनुपर्छ र नीतिहरू ल्याउँदाखेरि तपाईँको सबैको पिरमार्कालाई चाहिँ हेरेर आउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यसैमा जोडौँ, वित्तीय सङ्कट आउन नदिन मौद्रिक नीतिको भूमिका कस्तो हुनुपर्छ त? वित्तीय नीति सङ्कट आउन नदिनको निम्ति जुन किसिमबाट राष्ट्र ब्याङ्क एउटा तपाईँको यो नियामक निकाय भएको हुनाले मुलुकको चाहिँ एउटा वित्तीय स्वास्थ्य कस्तो छ भन्ने कुरा उसले चाहिँ निरन्तर मोनिटर गरिराखेको हुन्छ। त्यो मोनिटर गरिराख्ने हुनाले चाहिँ उसले निर्देशन दिँदाखेरि मौद्रिक नीतिहरू ल्याउँदाखेरि खास गरेर चाहिँ तपाईँको यही नै के भन्दाखेरि कतिसम्म त्यो चाहिँ नीतिगत रूपमा चलाउँदाखेरि कतिसम्म चाहिँ तपाईँको नीतिगत रूपमा चलाउँदाखेरि ब्याङ्कको हेल्थ चाहिँ बिग्रदैन, ब्याङ्क चाहिँ एउटा चाहिँ अनुशासित रूपमा र ब्याङ्क चाहिँ एउटा मर्यादित रूपमा अनुशासित रूपमा र सन्तुलित रूपमा चल्न सक्छ भन्ने कुरा उसले राम्ररी बुझ्नुपर्छ। किन भन्दाखेरि तपाईँको धेरै खोलियो भने धेरै तपाईँको चाहिँ छुट चाहिँ दिन्छु भनेर चाहिँ स्प्रेड ज्यादै सानो स्प्रेड राख्यो भने धेरै ब्याङ्कहरू चाहिँ नेगेटिभ अवस्थामा जान्छन्, त्यो माइनसको अवस्थामा जान्छन् र त्यसलाई चाहिँ स्प्रेडलाई चाहिँ एउटा ठिक ठाउँमा राख्नुपर्ने हुन्छ र त्यो केही समयको निम्ति अलिकति उनीहरूसँग चाहिँ कुराकानी गरेर केही मात्रामा चाहिँ कम गर्न सकिन्छ, त्यो हिसाबबाट जानुपर्ने हुन्छ। त्यसै गरी चाहिँ लोन प्रवाह गर्दाखेरि हुने कन्डिसनालिटीहरू, त्यो कन्डिसनालिटीहरूमा पनि भोलि गएर चाहिँ ठगी हुन नसक्ने, भोलि गएर चाहिँ त्यो जथाभावी लोन प्रवाह हुन नसक्ने किसिमको अवस्था एकातिर चाहिँ हुने, अर्कोतिर लोन प्रवाह गर्दाखेरि चाहिँ जटिलता नहुने अलिकति सरलीकृत गरेर चाहिँ बढी लोन प्रवाह हुन सकोस् भन्ने हिसाबको पनि एउटा ब्यालेन्स्ड किसिमको दृष्टिकोण आवश्यक हुन्छ। र अर्को तपाईँको यो जुन किसिमबाट अहिले उद्योगी व्यवसायीहरूले जुन ऋण तिर्न सक्ने अवस्था छैन, ब्याज तिर्ने अवस्था छैन, यो अवस्थामा अब यो चाहिँ ब्याङ्कहरूले चाहिँ कसरी आफ्नो हिसाब किताब मिलाउन सक्छन्, कसरी चाहिँ यसलाई चाहिँ संस्थालाई ठेक्न सक्छन्, एउटा मिनिमम तपाईँ लगानीको निम्ति मिनिमम रिटर्न कसरी दिन सक्छन्, यो सबै कुरामा विचार गर्नुपर्ने हुन्छ। र मैले सुरुमै भने कि यसको लागत एउटा संस्थालाई खास गरेर वित्तीय संस्थामा मात्रै थोपर्ने हो भने वित्तीय संस्थालाई गाह्रो हुन्छ। त्यसैले उनको क्यापासिटीभित्र क्षमताभित्र आएर चाहिँ नीति नियमहरू तर्जुमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले जुन यो ब्याङ्कमा अधिक तरलता पनि रहेको छ, त्यसलाई व्यवस्थापन गर्न पनि आवश्यक रहेको छ, यसबारे चाहिँ के भन्नुहुन्छ? यसलाई अब अहिले एउटा त के भन्दाखेरि त्यसको चाहिँ एउटा माग पक्ष पनि हुन्छ। अब त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कतिपय चाहिँ तरलता धेरै भयो भने प्रशोधन गर्ने पनि पद्धतिहरू छ, प्रशोधन गरेर केही मात्रामा उनीहरूले चाहिँ इन्ट्रेस्ट रेट दिने पनि प्रचलन छ। तर अहिले जुन चाहिँ माग चाहिँ नभइराखेको अवस्थामा यो चाहिँ यसलाई चाहिँ जुन यो तपाईँको के भने व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ। यो बेलामा डिपोजिटहरूको चाहिँ रेट छ, डिपोजिटहरूको रेटमा चाहिँ अलिकति कमी आउने हो भने मलाई लाग्छ त्यसले थोरै मात्रामा पनि ब्यालेन्स गर्न सक्ला। उनीहरूले आफ्नो हिसाबले म्यानेज गर्दाखेरि यसलाई कस्ट कम होला। तर एउटा कुरा के हो भने यदि हामीले चाहिँ डिपोजिटमा इन्ट्रेस्ट रेट बढी नै कम गर्न खोज्यौँ भने
फेरि त्यो चाहिँ तपाईँको त्यो पैसा चाहिँ बाहिर प्रवाह हुने डर पनि हुन्छ। त्यसैले त्यो पैसा चाहिँ बाहिरतिर प्रवाहित नहोस् भन्ने हिसाबले चाहिँ एउटा न्यूनतम रेट चाहिँ यो चाहिँ डिपोजिटरलाई दिनुपर्ने हुन्छ। र अर्को के भन्दाखेरि तरलताको चाहिँ समाधान गर्ने क्रममा के हो भने अब अहिले जुन किसिमको एक्टिभिटीहरू चाहिँ फ्लोरिस गरिरहेको छ, जस्तो आइटी सेक्टर भन्नुहोस्, टेलिकम सेक्टर भन्नुहोस्, अथवा चाहिँ यो चाहिँ यो के अरे यो चाहिँ फुडहरूको सेक्टर भन्नुहोस्, फार्मास्युटिकलको सेक्टर भन्नुहोस्, यो सेक्टरमा चाहिँ लोन प्रवाहित चाहिँ हुनसक्छ जहाँ एक्टिभिटीहरू बढिरहेको छ। र अर्को सेक्टर भनेको चाहिँ कृषि क्षेत्रमा चाहिँ लोन प्रवाहित हुनसक्छ र यो किसिमको अवस्थाहरू छ। लोन प्रवाह गर्दाखेरि मलाई लाग्छ अब यो डिपोजिट भनेको चाहिँ कस्ट होला, यो चाहिँ तरलता अधिक भयो भने पनि ब्याङ्कहरूलाई कस्ट हुन्छ। यसलाई डिस्पोज गर्नको निम्ति ब्याङ्कहरूले कुन पोर्टफोलियोमा चाहिँ इन्भेस्टमेन्ट गर्न सकिन्छ सुरक्षित ढङ्गबाट, त्यो पोर्टफोलियोहरू चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यता ब्याङ्कको पहुँच पनि सबैसँग छैन। अहिले हामीले नेपालमा हेर्ने हो भने पनि विभिन्न ग्रामीण क्षेत्रहरूको कुरा गर्नुपर्दा त्यहाँ ब्याङ्कको बारे कुनै ज्ञान पनि नभएको छ सर्वसाधारणहरूमा। यता ब्याङ्कको पहुँच वित्तीय क्षेत्रमा जनताको पहुँच पुर्याउन कति आवश्यक देख्नुहुन्छ? अब यो त के भन्दाखेरि ब्याङ्कले चाहिँ वास्तवमा राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता फाइनेन्सियल लिटरेसीको कुराहरू पहिल्यैदेखि गरेको हो र ब्याङ्कहरू भौगोलिक रूपमा विभिन्न ठाउँमा पुग्दै पनि यहाँले ठिकै भन्नुभयो कि पुग्दै पनि ब्याङ्कबाट ब्याङ्कसँग कारोबार कसरी गर्न सकिन्छ, ब्याङ्कहरूले केमा सुविधा दिइराखेका छन्, सरकारको पोलिसीमा ब्याङ्कहरूले कसरी रेस्पोन्ड गरिराखेका छन् भन्ने कुरा चाहिँ जनतालाई थाहा नहुन सक्छ। धेरै जसो यो कारणले गर्दाखेरि कृषि क्षेत्रमा प्रभावित हुने यो सब्सिडाइज लोनहरू चाहिँ टाठा बाठाले मात्रै प्रयोग गरेको धेरै छ। सामान्य किसानहरूले त्यसको प्रयोग गर्न सकेका छैन। त्यसमा के हो भन्दा उनीहरूलाई सूचनाको कमीको कुरा पनि हो। त्यसैले यो सूचना प्रवाह गर्ने काम ब्याङ्कहरूको पनि केही पार्ट लियो, तर पनि त्यो प्रभावित गर्ने काम सरकारको काम हो। मलाई लाग्छ कृषि मन्त्रालय, कृषिको सन्दर्भमा कृषि मन्त्रालय, उद्योगहरूको सन्दर्भमा उद्योग मन्त्रालय, यिनीहरूले पनि त्यो किसिमको जनचेतना त्यो सेक्टरको डेभलपमेन्टको निम्ति सुपथ ब्याज दरमा चाहिँ कसरी ऋण पाइन सक्छ, कुन कुनमा चाहिँ तपाईँको सरकारले अनुदान दिएको छ, कुन कुनमा चाहिँ सुपथ ब्याज दरमा चाहिँ ऋण पाउन सकिन्छ भन्ने जस्ता कुराहरू चाहिँ जनचेतनाको निम्ति उनीहरूले चाहिँ तल्लो ग्रासरुटसम्म गर्नुपर्ने हुन्छ। र ब्याङ्क देख्दैमा डराउने किसिमको ब्याङ्कका जाने भन्दा पनि साहु महाजनका जान चाहिँ सजिलो पार्ने किसिमको जुन परम्परागत स्रोत छ, त्यो परम्परागत स्रोतलाई चाहिँ ब्याङ्क सम्बन्धित क्षेत्र र स्थानीय त्योसँग सम्बन्धित विषय समितिहरूले पनि काम गर्नुपर्छ। त्योसँग सम्बन्धित एनजिओजहरू, आइएनजिओजहरूले पनि त्यो प्रचारात्मक अभियान कहाँ कसरी चाहिँ सुविधा पाउन सकिन्छ, त्यसमा एक्सेस कसरी हुन सक्छ भन्ने जस्ता कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ। हजुर, अहिले जुन किसिमले हेर्ने हो भने केही समयदेखि उद्योग धन्दा तथा व्यवसायहरू सञ्चालनमा रहेको पनि पाइएको छ। यता उद्योग व्यवसाय सञ्चालन भए पनि त्यसमा सहजता नदेखिएको, विभिन्न अप्ठ्यारोहरूको सामना गर्नु परेको कुरा पनि छ। मैले यहाँलाई जोड्न चाहे जुन व्यवसायको पाटोलाई हेर्दा यो व्यावसायिक क्षेत्रले मुलुकको अर्थतन्त्रलाई दिने फाइदा सकारात्मक पक्षहरूलाई जोड्दै त्यता सरकारले के कस्ता ध्यानहरू पुर्याउन पर्ने देख्नुहुन्छ यहाँले? यो चाहिँ व्यावसायिक क्षेत्रहरूले अहिले जति सञ्चालन गरेका छन् त्यो ज्यादै चाहिँ न्यूनतम क्यापासिटीमा सञ्चालन भइरहेको छ। हामीले व्यावसायिकहरूसँग गरेको छलफलको क्रममा उनीहरूबाट के थाहा हो भन्दाखेरि सामान्य अवस्थामा 60% क्यापासिटीको क्षमताको 60% प्रयोग भएको तपाईँको मेसिनरी इक्विपमेन्टहरू अहिले लकडाउनको अवस्थामा चाहिँ जो सञ्चालन हुन्छ ती पनि 20 देखि 30% मात्रै सञ्चालन भएको छ। अर्थात् 50% क्यापासिटी, हिजो जति क्यापासिटी प्रयोग भएको थियो त्यसको 50% कम चाहिँ क्यापासिटी अहिले प्रयोग भइराखेको अवस्था छ। यो अवस्थामा उनीहरूको के भन्दा अरू समस्या के हो भने उनीहरूको चाहिँ जुन र मेटेरियल्सहरूको समस्या छँदैछ, त्यसै गरी चाहिँ प्रकृतिमा आधारित स्रोत साधनको समस्या छ, लेबरको समस्या छ। त्यसै गरी ती उद्योग धन्दाहरूमा काम गर्ने हिजो चाहिँ विदेशका मतलब कामदारहरू आज घर फर्केको अवस्था छ। कतिपय मिस्त्रीहरू छैनन्, स्किल मानिसहरू छैनन्, जसले गर्दाखेरि बिजनेसहरू चाहिँ एकदमै न्यूनतम सानो क्यापासिटीमा चलिराखेको छ। यो अवस्था चाहिँ अहिले छ र यो अवस्थामा भएका बिजनेसहरू जब सानो क्यापासिटीमा चल्छ र फेरि
चल्दाखेरि पनि के भन्दाखेरि सोसल डिस्टान्सिङको हिसाबबाट चलाउनु पर्ने, यो चाहिँ हेल्थ प्रोटोकलहरूलाई मेन्टेन गर्नुपर्ने हुनाले चाहिँ त्यो अर्को अतिरिक्त खर्च पनि बढेको अवस्थाहरू छ। यो कुरालाई ध्यानमा राखेर सरकारले खास गरेर चाहिँ यस्ता व्यवसायहरूमा कसरी चाहिँ त्यो लागत सेयर गर्न सकिन्छ, यो हेल्थ प्रोटोकल मेन्टेन गर्ने कुराहरू र अरू चाहिँ कोभिड-19ले निम्त्याएको कारणले हुने अतिरिक्त खर्चमा चाहिँ सरकारले कसरी योगदान गर्न सक्छ भन्ने एउटा पार्ट रह्यो भने, अर्को पार्ट भनेको के भन्दाखेरि उनीहरूको यो आम्दानीको अथवा क्यास फ्लोको अवस्था हेरेर चाहिँ ब्याङ्कहरूले के कस्तो सुविधा दिँदाखेरि चाहिँ सहज हुन्छ। उनीहरूलाई वास्तवमा अनुदानै भनेर चाहिँ खोज्दैनन् कतिपयले। उनीहरूले के खोज्छन् भन्दाखेरि अहिले तत्कालको लागि चाहिँ यो चाहिँ आवश्यक यो चालु पुँजीको व्यवस्था गरिदियोस्, त्यसै गरी चाहिँ उद्योग धन्दा अलिकति राम्रो सञ्चालन भइसकेपछि उनीहरूको ऋण सामा ब्याज तिर्ने व्यवस्था चाहिँ होस् र अलिकति टाइम बाई गर्न सकियोस् भन्ने किसिमको अपेक्षा चाहिँ यो उद्योग व्यवसायीहरूको छ। त्यसैले यसमा चाहिँ मौद्रिक नीतिले त्यो अनुकूल वातावरण तयार गर्ने र त्यसो गर्दाखेरि जुन वित्तीय संस्थाहरूलाई चाहिँ मर्का पर्छ, उनीहरूको चाहिँ ब्यालेन्स सिटमा नै एकदम नेगेटिभ असर पर्नेछ भने त्यसमा कसरी उनीहरूलाई मतलब त्यो क्षतिपूर्ति दिने अथवा उनीहरूलाई कसरी चाहिँ राज्यले चाहिँ के सहयोग दिने भन्ने कुरा राज्यले पनि सोच्नुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि चाहिँ मलाई लाग्छ एउटा सन्तुलित ढङ्गबाट जान्छ जस्तो लाग्छ। हजुर, अहिले कोभिड-19ले गर्दा प्रभावित भएका यो अर्थतन्त्रका क्षेत्रहरू छन्, लगायत मैले यो व्यवसायको पाटोलाई जोड्नु पर्दा व्यवसायहरूले अहिले जुन किसिमले सहुलियत पाउने, जुन किसिमको ब्याज छुटको विषय पनि रहेको छ ब्याङ्कबाट दिने भनेको, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अहिले जति छुट दिएको छ 2% को ब्याजको छुट दिएको छ र त्यसै गरी केही मात्रामा चाहिँ तपाईँको यो चाहिँ कोषहरू मैले सुरुमा पनि भने कोषहरू निर्माण गरेर त्यसबाट रिफाइनेन्सिङको निम्ति अथवा चाहिँ अर्को चाहिँ जुन 50 अरबको कोष निर्माण गरेको छ त्यसबाट केही मात्रामा उनीहरूलाई कम ब्याज दरमा यो ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ। मलाई लाग्छ अब यो विषयमा के छ भन्दाखेरि अहिले उनीहरूलाई चाहिँ तत्कालमा चाहिएको के हो र त्यो कुरालाई रेस्पोन्ड गर्ने गरी जानुपर्छ भन्ने लाग्छ। उनीहरूले बाँकी राखेको कुरा के हो भने उद्योग व्यवसायमा के कति मतलब यो कोभिड-19 को प्रभाव कस्तो छ, प्रभावको मात्रा हेरेर उनीहरूलाई चाहिँ सरकारले दिने करहरू, सरकारले यो चाहिँ ब्याङ्कहरूलाई तिर्नुपर्ने चाहिँ सामा ब्याजहरू, यो कुराहरूमा अलिकति चाहिँ समय बढी दिइयोस् भन्ने उनीहरूको माग छ र त्यसै गरी साना व्यवसायहरूले चाहिँ चल पुँजीको पनि व्यवस्था होस् भन्ने माग छ। त्यसैले त्यो उनीहरूको माग अनुसार जायज मागलाई चाहिँ पुरा गर्ने सरकार जानुपर्ने हुन्छ। अहिले बजेटले केही सम्बोधन गरेको छ तर मलाई लाग्छ त्यसले पुग्दैन, अपर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामीले अर्थतन्त्रमा हेर्दाखेरि अर्थतन्त्रमा चाहिँ साना ठुला क्षमता भएका क्षमता नभएका धेरै प्रकारका चाहिँ तपाईँको संस्थाहरू छन्, कम्पनीहरू छन्। ती कम्पनीहरूलाई एउटै बास्केटमा हालेर हेर्न सकिँदैन। कोभिड-19 को प्रभाव पनि फरक फरक परेको छ। त्यसैले अलिकति त्यसलाई वर्गीकृत ढङ्गबाट हेरेर यो चाहिँ नरम करम मिलाउने चाहिँ पोलिसीहरू अगाडि आउनुपर्छ जस्तो लाग्छ। हजुर, यता राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नुपर्ने विषयहरू के रहेको देख्नुहुन्छ यहाँले? राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुरामा मलाई के लाग्छ भने एउटा त अहिले जुन किसिमको समस्याहरू ऋण प्रवाह भइरहेका छैन त्यो ऋण प्रवाह गर्नको निम्ति के पोलिसीहरू ल्याउँदाखेरि उपयुक्त हुन्छ त्यो पोलिसी बारे विचार गर्नु पर्यो एक नम्बरमा। 2 नम्बरमा अहिले चाहिँ जुन किसिमको उद्योगी व्यवसायीहरूले अलिकति टाइम बाई गर्न खोजिरहेका छन् त्यो टाइम बाई गर्नको निम्ति एउटा केही समयसम्म चाहिँ उनीहरूले बाध्यात्मक रूपमा चाहिँ सामा ब्याज तिर्नु नपर्ने र त्यो अवस्थामा पनि ब्याङ्कहरूले थेग्न सक्ने किसिमको नीतिगत व्यवस्थाहरू पनि गरिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा अगाडिका वर्षका उदाहरणहरू हेर्ने हो भने तपाईँको रिफाइनेन्सिङ फेसिलिटी हुने अथवा चाहिँ कुनै कोषहरू चाहिँ निर्माण हुने तर त्यसमा चाहिँ पैसाको अभाव हुने र त्यसले चाहिँ ज्यादै लिमिटेड मानिसहरूलाई मात्रै सर्भ गर्ने र त्यो प्रक्रिया जटिल हुनाले चाहिँ त्यो भित्र जानै नचाहने भन्ने पनि जानै नचाहेका मानिसहरू पनि धेरै रहे। त्यसैले यो कुरालाई विचार गर्नुपर्छ राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति ल्याउँदाखेरि यो कुरा पनि विचार हुनुपर्छ भन्ने मलाई लाग्छ। र राष्ट्र ब्याङ्कले निरन्तर मोनिटर गर्छ र सेवा प्रवाह गर्दाखेरि चाहिँ
सबै क्षेत्रहरूमा त्यो सेवा प्रवाह हुन सकोस्। बजेटले लिएको नीतिलाई त्यसले चाहिँ पृष्ठपोषण गर्ने गरी चाहिँ यो चाहिँ मौद्रिक नीति आओस् र बजेटले एक थोक चाहने मौद्रिक नीतिले अर्को थोक चाहने हिसाबको चाहिँ अवस्था नहोस्। र अहिले अर्को समस्या भनेको चाहिँ यो चाहिँ मुद्रास्फीति इन्फ्लेसनको समस्याहरू आएको छ। खास गरेर चाहिँ सप्लाईहरू आपूर्तिहरू चाहिँ अलिकति सीमित हुँदाखेरि चाहिँ यो इन्फ्लेसनको समस्या आउन सक्छ। यसलाई पनि एउटा चाहिँ कन्ट्रोल गर्नको निम्ति केही मेजर्सहरू राष्ट्र ब्याङ्कले हेर्नुपर्ने हुन्छ र त्यो चाहिँ वास्तवमा राष्ट्र ब्याङ्क भनेको सरकारको सल्लाहकार पनि हो। आफ्नो दायराभित्र हुने कुरा चाहिँ आफूले गर्ने र दायराभन्दा बाहिर हुँदाखेरि चाहिँ उसले चाहिँ अर्थ मन्त्रालयलाई सजेस्ट पनि गर्न सक्छ एज ए एडभाइजर। यो हिसाबले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अन्त्यमा यता पुँजीगत खर्चको तथ्याङ्क हेर्दा यहाँले के भन्नुहुन्छ? पुँजीगत खर्चको तथ्याङ्क हेर्दाखेरि भनौँ न अहिले पनि अब 40% पनि पुँजीगत खर्च पुग्न सकिरहेका छैन, ज्यादै कम छ। अब असारको हामी अहिले 12-13 गतेमा आइसक्यौँ। त्यसमाले यसपालि चाहिँ जुन पुँजीगत खर्च भइरहेको छ यो चाहिँ फागुनसम्म पनि त्यति राम्रो पिक्चर थिएन। तर अब कोभिड-19 को समस्या आइसकेपछि त अझ पिक्चर चाहिँ ज्यादै नै त्यो के भन्दाखेरि राम्रो देखिएको छैन। अहिले जति पनि ठाउँमा चाहिँ यो तपाईँको कन्स्ट्रक्सनका निर्माणका कार्यहरू सञ्चालन भएका छन्, आयोजनाहरू सञ्चालन भएका छन्, ती आयोजनाहरू चाहिँ अलिकति कम क्षमतामा सञ्चालन भइराखेका छन् र तिनीहरू विभिन्न किसिमका समस्याका कारणले गर्दाखेरि त्यो काम द्रुत गतिमा हुन सकेका छैन। यसले के देखाउँछ भन्दाखेरि हामी असारको अन्त हुँदाखेरि पनि त्यो पुँजीगत खर्च राम्रोसँग गर्न सक्ने अवस्था चाहिँ हुन्न र यसपालि चाहिँ पुँजीगत खर्च मलाई लाग्छ 50% को हाराहारी भित्रै रहन्छ कि भन्ने एउटा चाहिँ आशंका पनि छ। यद्यपि अब केही चाहिँ उदार किसिमको चाहिँ एस्टिमेट हो भने 60% कुरा होला। तर चाहिँ अहिलेको जुन किसिमको ट्रेन्डहरू देखिरहेको छ यो ट्रेन्डले चाहिँ हामीलाई धेरै पर पुर्यायो जस्तो मलाई लाग्दैन। पुँजीगत खर्च नहुने हो भने यो अर्थतन्त्रमा चाहिँ पैसा चाहिँ प्रवाह हुँदैन। त्यो प्रवाह नभइसकेपछि त्यसले चाहिँ तपाईँको समस्याहरू आउँछ। अहिले डिपोजिटले त किन यो अहिले तरलता देखिरहेको छ भन्दाखेरि अहिले यो कर्जाको माग नै छैन, तर भोलि गएर कर्जाको माग हत्तै बढ्न साथै यो डिपोजिटले थाल्नेवाला त छैन। त्यसकारणले सरकारी चाहिँ पुँजीगत खर्चहरू बढ्नुपर्ने जरुरी चाहिँ छ।